सरकारले आयोजना गरेको तेस्रो लगानी सम्मेलन 2024-17 वैशाखमा सम्पन्न भएको छ। लगानी बोर्डका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेको यस सम्मेलनमा 80 देशका 2000 बढी व्यवसायिक प्रतिनिधिहरू सहभागी भए। दुई दिने यस लगानी सम्मेलनमा 10 अर्ब रुपियाँ माथिको वैदेशिक लगानी एफडिआई प्रतिबद्धता आइसकेको बोर्डले जनाएको छ। लगानी बोर्डका अनुसार सोमबार दिउँसोसम्म 9 अर्ब 13 करोड रुपियाँ बराबरको विदेशी लगानी स्वीकृत भइसकेको छ। सम्मेलनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सम्झौतामध्येका 3 जना लगानीकर्ताहरूलाई लगानीको स्वीकृति पत्र समेत हस्तान्तरण गरिसकेको जानकारी दिएका छन्। यस्तै बोर्डका अनुसार चिनिया कम्पनीको लगानीमा 6 अर्ब रुपियाँको लगानी सम्झौता तथा स्वीकृति भएको छ भने अस्ट्रेलियन लगानीकर्ताहरू मार्फत आउने 3 अर्ब रुपियाँ र एक्लियस इनर्जी युके कम्पनीको 13.5 करोड रुपियाँ बराबरको लगानी स्वीकृत भएको छ। यसमा थप निजी तथा अन्तर्राष्ट्रिय कम्पनीहरूसँग होटल तथा पर्यटन ऊर्जा प्रविधि क्षेत्रमा समेत लगानी प्रतिबद्धता आएका छन्। होटल तथा पर्यटन क्षेत्रमा 2.53 अर्ब रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। चिनिया होटल बोर कोचेन होटल नेपालमा खोल्ने गरी नेपाल र चिनिया व्यवसायबीच 1.83 करोड 60 लाख रुपियाँ बराबर सम्झौता भएको छ। यसै गरी अस्ट्रेलियाका विज्ञ लगानीकर्ताहरूको समूहले नेपालको रमणीय पर्यटकीय स्थल राराताल क्षेत्रमा भव्य रिसोर्ट खोल्ने तयारी गरी 70 करोड रुपियाँको सम्झौता गरेको छ। नेपालस्थित रारा होल्डिङ्स प्रालीसँगको सहकार्यमा विज्ञ समूहले 70 करोड रुपियाँको लागतमा करिब 80 रोपनी क्षेत्रफलमा भव्य सुविधा सम्पन्न रिसोर्ट खोल्ने जनाएको छ। जसअनुसार व्यवसाय सञ्चालनसँगै दोस्रो चरणमा थप 40 करोड रुपियाँ लगानी विस्तार गर्ने समेत जनाइएको छ। तेस्रो लगानी सम्मेलनको अवसरमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ र सचिव दीपक काफ्लेको रोहरमा रारा होल्डिङ्स र विज्ञ समूहबीच व्यावसायिक साझेदारीको सम्झौता एमओयु भएको हो। नेपालका तर्फबाट रारा होल्डिङ्स प्रालीका म्यानेजर अभिषेक विक्रम शाह र अस्ट्रेलियाको विज्ञ लगानीकर्ताहरूको तर्फबाट प्रतिनिधि बद्री अर्यालले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। कोरियन कम्पनीले नेपालको कृषि तथा हरित क्षेत्रमा 6 अर्ब लगानी गर्ने नेक्स्ट जेन म्यानेजमेन्ट सोल्युसन प्राली र कोरियन कम्पनी एमएबिसी इन्भेस्टमेन्ट ग्रुप प्रालीबीच नेपालको हरित तथा कृषि खनिज तथा प्रविधिको क्षेत्रमा लगानी गर्ने सम्झौता भएको छ। कोरियन कम्पनी एमएबिसी इन्भेस्टमेन्ट ग्रुपले नेपाल सरकारसँग उद्योग व्यवसाय हरित ऊर्जा सेवा उद्योग नवीनतम प्रविधि कृषि तथा खनिज क्षेत्रहरूमा वैदेशिक लगानी ल्याउने स्वीकृति लिएको हो। यस्तो लगानीको रकम नेपाली ₹6 अर्ब रुपियाँ बराबर रहेको छ। सम्झौता पत्रमा नेपालभित्र ल्याउने वैदेशिक लगानी मार्फत स्थापना र सञ्चालन हुने यस्ता उद्योग व्यवसायमा नेक्स्ट जेन म्यानेजमेन्टले सहजीकरण तथा परामर्श सेवा प्रदान गर्ने सहमति भएको नेक्स्ट जेन म्यानेजमेन्टले जानकारी दिएको छ। नेपालमा सवारी एसेम्ब्लिङ प्लान्ट स्थापना गर्न 3 अर्ब लगानीको सम्झौता भएको छ। लगानी सम्मेलनकै अवसरमा चिनिया कम्पनीले नेपालमा विद्युतीय सवारी एसेम्बल गर्ने सम्झौता गरेको छ। चिनिया कम्पनी सिएन गोल्ड ड्रागन अटोबडीले नेपालमा 3 अर्ब रुपियाँ लगानीको समझदारी एमओयु गरेको हो। लगानी सम्मेलनको दोस्रो दिन चिनिया कम्पनी अटोबडीले एनके मोटर्ससँग एमओयु गरेको छ। सम्झौता कार्यान्वयन भएमा वार्षिक 5000 भन्दा बढी विद्युतीय सवारी उत्पादन हुनेछ। सम्झौता अनुसार दुई कम्पनीले नेपालमा सुरुवातमा व्यावसायिक प्रयोजनमा प्रयोग हुने 4 व्हील सवारी उत्पादन गर्नेछ। सम्झौता अनुसार चिनको कम्पनीले नेपालमा सवारी उत्पादनका लागि 3 अर्ब रुपियाँ लगानी गर्नेछ। जसअनुसार विराटनगरको बुढीगङ्गामा 15 बिघा जमिनमा उत्पादन सुरु हुनेछ। डेटा सेन्टरका लागि 3 अर्ब 50 करोड लगानी सम्झौता भएको छ। यसै गरी भारतको योट्टा डेटा सर्भिसेसले नेपालको बिएलसी होल्डिङ्स प्रालीसँगको साझेदारीमा काठमाडौँमा डेटा सेन्टर बनाउने सम्झौता गरेको छ। योट्टाले बिएलसीसँगको सहकार्यमा काठमाडौँको रामकोटमा डेटा सेन्टर निर्माण गर्ने सम्झौता गरेको हो। बिएलसी होल्डिङकी प्रबन्ध निर्देशक मेघा चौधरी र योट्टा डेटा सर्भिसेस सेन्टरका प्रमुख कार्यकारी अधिकृत सिइओ सुनिल गुप्ताले लगानी सम्मेलनको अवसरमा व्यावसायिक साझेदारीको सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। उक्त परियोजनाको लागत 3.5 अर्ब रुपियाँ बराबर हुने सम्झौता पत्रमा उल्लेख गरिएको छ।